बजेट पारित भइसक्यो, जे जे खालका सुझावहरू प्राप्त भएको छ यी सुझावहरूलाई आगामी वर्षको बजेट निर्माणको प्रक्रियामा यसलाई सुझावहरूलाई ग्रहण गरेर व्यवस्थित ढङ्गको सन्तुलित बजेट निर्माणमा काम गर्छौँ। अब यो पटक जुन बजेट पारित भएको छ यसलाई अब 100% कार्यान्वयन गर्नका लागि यो सरकार लाग्छ, हामी लाग्छौँ। अबको चुनौती भनेको बजेट कार्यान्वयनको, बजेट 100% कार्यान्वयन गर्ने तहमा सरकारले आफ्नो सामर्थ्य देखाउनुपर्छ। बजेट पारित गर्नुभन्दा अगाडि यहाँ सांसदहरूका सुझावहरू रहे, मन्त्रीका पनि कुराहरू रहे, प्रधानमन्त्रीका पनि कतिपय प्रश्नहरू रहे होला, यी सबै कुराहरू अब सकियो, अब हामी बजेट कार्यान्वयनको तहमा जान्छौँ। यी सबै अहिले आएका सुझावहरूलाई अब चाहिँ 82-83 बजेट निर्माणको बेलामा हामी यसलाई समेटेर अगाडि बढ्छौँ। अब कार्यान्वयनको फेजमा हामी प्रवेश गरिसकेका छौँ। अब यही मुख्य अबको ध्येय चाहिँ सरकारको यहीँनिर हुन्छ।